अहिले दोहोरी च्याम्पियन चल्दैछ नि नेपाल टेलिभिजनमा 35 लाख जित्नेले पुरस्कार पाउँछ। देवी सरका पालामा त्यो गयो। पहिला बार देवी सरले त्यसलाई तान्नुहुन्थ्यो होइन। राज साहबको बद्री पङ्गेनीले सोधेको जवाफ चाहिँ दिनु न, यहाँबाट तपाईँको पुरस्कार आउन सक्छ। म अब देवी सरलाई के भन्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन, लगाम लाउँदिनँ। अब पालो देवी सरको। त्यसपछि म इलामको बहिनी हुनुहुन्छ, भर्खर लेख्न सुरु गर्नुभएको तर दमदार सुशीला मुखियालाई तयार भएर रहन अनुरोध गर्छु। त्यसपछि झापाबाट आउनुभएको अतिथि स्रष्टा हुनुहुन्छ मीना अधिकारी, उहाँलाई आएर बसिदिनु अनुरोध गर्छु। धन्यवाद दिवाकर सर। म यो कवि गोष्ठीको नियमलाई पनि पालना गर्न प्रयास गर्छु। उहाँले मलाई खुल्ला दिए पनि का भनेर मेरो कविता अगाडि सार्छु। सपुत चाहियो हिम शिखरको चुचुरो नै ताक्ने, एउटा सन्तान जन्म आमा देश हाँक्न सक्ने। अब मेरो कविताको शीर्षक छ सपना तुइयो आज। अलिकति यो समसामयिक विषयवस्तुलाई छोएर लेखिएको कविता हो। अनुष्ठित छन्दमा लेख्न प्रयास गरेको छु। काहीँ शब्द चयनमा छन्दमा कमी कमजोरी भए सुधार्ने प्रतिबद्धता पनि जाहेर गर्छु। सुनिन्थ्यो दुनियाँ सारा उत्रियौँ सबै रमाउँदै, खुसी थियो दुनियाँ सारा उत्रियौँ सबै रमाउँदै, जिन्दा पाउला फेर्छ सुख र शान्ति हुन्छ रे। अब आउँछ दरबार घर गाउँ र गोठमा, अब आउँछ दरबार घर गाउँ र गोठमा, सुशासन गाउँमै आयो हाँसो हुनेछ ओठमा। अन्याय हुन्न कहिले नि सुफकमै खान लाउन, अन्याय हुन्न कहिले नि सुफकमै खान लाउन, हामी पर्खेर बस्दै थियौँ आउला नवजीवन। यो हिजोको। अब आज भ्रष्टाचार जताभावी कर बढ्यो दिनदिनै, भ्रष्टाचार जताभावी कर बढ्यो दिनदिन, छाइरहेछ औडाहा लाग्यो सम्पत्ति रित्तिन, हत्या हिंसा बलात्कार मौलायो किन हो यहाँ, खिचतानी बढेको छ पुग्ने हो देश यो कहाँ। आपसी आहुति ज्यानको दिन्थे नेता अग्रज भूपति। पहिली आहुति ज्यानको दिन्थे नेता अग्रज भूपति, अख्तियार अहिले खोज्छ नेताको धन सम्पत्ति। धरतीमा दन्कियो आगो अस्तव्यस्त धरा भयो, धरतीमा दन्कियो आगो अस्तव्यस्त धरा भयो, अहिलेसम्म बचाएको पुर्खाको इज्जतै गयो। दिनहुँ धर्म फेरिन्छ नाकर जात सम्झँदै, दिनहुँ धर्म फेरिन्छ नाकर जात सम्झँदै, सभ्यता कसले थाम्ने संस्कार गो हुँदै हुँदै, आपसी झगडा बढ्छ दलहरू फुटे रुँदै, आपसी झगडा बढ्छ दलहरू फुटे रुँदै, सपना तुइयो आज धरा रुन्छ नि सम्झँदै, सपना तुइयो आज धरा रुन्छ नि सम्झँदै। अब मैले सल्लाह पनि दिएँ, विषयवस्तु यस्तो देखियो। अब के त एउटा सल्लाह त दिनैपर्छ, समस्या मात्रै राख्नु हुँदैन भनेर दुईटा श्लोकमा निष्ठाको गर राजनीति, पदीय लोभ हटाउन, देशलाई उठाएर आधुनिक विकासमा, देशलाई उठाएर आधुनिक विकासमा, पूर्वीय सभ्यता थामौँ विश्वको रङ्गमञ्चमा, पूर्वीय सभ्यता थामौँ विश्वको रङ्गमञ्चमा। धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद दिन्छु। सधैँ गीत सुनाएर सबैलाई बुलबुलको पार्नुहुन्थ्यो, आज कविता सुनाएर दिक्क लाउनु। अब म यहाँ हामीले कविता वाचन गरेका मध्ये सबैभन्दा कान्छो कवि
कान्छो कवि। उहाँ लेख्दै हुनुहुन्छ, उहाँका सृजना इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठानले अब पुस्तकको रूपमा आकार दिनका लागि कोसिस गरिराखेको छ। म त्यस्तो प्रतिभालाई उभ्याउँछु। उहाँ यो इलाम नगरपालिका अन्तर्गत निकै टाढाको बस्तीको एकजना बहिनी हुनुहुन्छ। उहाँको समुदाय पनि सुनवार समुदाय, हामीले सुनेको भन्दा अलिक फरक छ। मौलिक लोक संस्कृति, त्यसै गरी लोक साहित्यको क्षेत्रमा सुनवार जातिको धेरै हुन्छ। राष्ट्रकवि माधव घिमिरेलाई माइपोखरीमा हामीले लिएर जाँदा 2060 सालमा इलाममा भएको महोत्सवको बेला उहाँलाई सुनवार पोसाक र सुनवार बाजाहरू दिएर मुर्चुङ्गा दिएपछि उहाँ 45 मिनट नाच्नु भएको थियो। इलामको इतिहासमा साहित्यको त्यति ठुलो मान्छे त्यहाँ पुगेको पनि उहाँ हो, राष्ट्रकवि माधव घिमिरे। म सुशीला मुखियालाई आफ्नो सृजना राखिदिन अनुरोध गर्छु र यसपछि झापाबाट आउनुभएको मीना अधिकारीलाई तयार भएर रहिदिनु हुन अनुरोध गर्छु र त्यसपछिको लागि झापाकै अतिथि स्रष्टा गीता निरौलाज्यूलाई आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। यो अवसर दिनुभएकोमा सर्वप्रथम आयोजकलाई धन्यवाद, त्यसपछि उपस्थित भएको सम्पूर्णमा नमस्ते। धेरै भूमिका बाँड्न चाहन्न, धेरै अगाडि लेखेको एउटा गजल म प्रस्तुत गर्न चाहन्छु। मेरो नाम चाहिँ सुशीला मुखिया हो। उहाँले अघि पनि भन्नुभएको थियो, यो सहरमा सफ्टथुकको कारोबार हुन्छ, म रेटिन चाहनु भन्छु उधार हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ। सपना देख्न पनि त यहाँ स्तर चाहिन्छ, सपना देख्न पनि त यहाँ स्तर चाहिन्छ। पुरा हुँदैन कहिले सपना, भताभुङ्गमै सम्मान हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ, म रेटिन अचानो भन्छु उधार हुन्छ। तिमीसँग त प्रशस्त छ किन आधा लुगा लगाउँछौ, तिमीसँग त प्रशस्त छ किन आधा लुगा लगाउँछौ। मेरो त नभएर लास त्यत्तिकै पुरपार हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ, म रेटिन चाहनु भन्छु उधार हुन्छ। बुझ्छौ छाप ट्याडेर कति दुःख गर्छौ पढाउन ए बामा, छाप ट्याडेर कति दुःख गर्छौ पढाउन ए बामा। हुने जापान अमेरिका हाम्रो लागि खाडी जिम्मेवार हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ, म रेटिन चाहनु भन्छु उधार हुन्छ। बुझ्छौ नहुनेको पीडा कति रुन्छ चोटहरू, बुझ्छौ नहुनेको पीडा कति रुन्छ चोटहरू। यहाँ रहरहरूको अभावद्वारा बलात्कार हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ, म रेटिन चाहनु भन्छु उधार हुन्छ। यो सहरमा सफ्टथुकको कारोबार हुन्छ। धन्यवाद। सम्पादक भए पनि आधी लुगा लगाएर चाहिँ किन हिँड्छन् भन्ने बहिनीको प्रश्न छ। लाजै भएको छ कि अहिले यो समाजलाई नटेर्नेमा परिएछ कि जस्तो लाग्छ, किनभने हामीलाई नत्थी लागिसकेको छ। साहित्यिक कार्यक्रम साहित्यकर्मीलाई नै चाहिँ यो समय सीमा तोकिएको छ। ठिक छ, सबैलाई अतिथिहरूमा हार्दिक नमन गर्छु। उपस्थित सम्पूर्णमा नमन गर्दै कवितातर्फ नै जान्छु। नयाँ वर्ष हामीले भर्खरै नयाँ वर्ष मनाएका छौँ र अहिले पनि लगभग नयाँ वर्षकै सिलसिलामा छौँ। 5 गते त हुँदैछ आज। नयाँ वर्ष शीर्षकमा सुनाउँछु। शार्दुल बिग्रिएर छन्दमा लेखेको छ। पात्रो मात्र नफेरियो समयको, आओस् मुनानु तना। पात्रो मात्र नफेरियो समयको, आओस् मुनानु तना। चर्केका सब घाउमा समयले लाओस् नयाँलेपना। सत्ताको पदको हटेर धमिलो दुर्गन्ध जाओस् परा। कुर्सीको बुझियोस् लिसो सहजमै लोलुप जाओस् परा। सम्याई भ्रमका दिवार चुडियोस् आलस्यको जन्जिरा। धाउँ उत्सवले परिश्रम कुटी
बढी बगोस् कलकला बाढी भेल र रोगले सलहले कहिले डरायो मन बाढी भेल र रोगले सलहले कहिले डरायो मन कहिले देश दुखी दुखी कलहले कालो भयो आँगन एकाकार हुने कुरा लगभो रोएर पीडा धुन पाएनन् कतिले वियोग पलमा आफ्ना गाली रुन बर्सियोस् जल शान्तिको विगतको धोएर कालो कुई हाँसुन् फेरि छिया छिया हृदयती सग्ला बनुन् जोडी लैजा खोट सबै 77 तजा सग्लो नयाँ साल होस् आओस् हर्ष फिरेर विश्व भरको आलो कनौलो छरोस् लैजा गोबिडाउ प्रदूषण हटा हावा त लैजा बरु लैजा रोग र त्रासदी हृदयका चित्कार लैजा बरु भत्काऊ अब मासियोस् कलुषको त्यो दम्भको रौरभा अस्ताउन् निराक्षसी खलहरू हारुन् सबै कौरवा अस्ताउन् निराक्षसी खलहरू हारुन् सबै कौरवा हस् धन्यवाद लामो सिर्जना र साली गाली गर्दिनु नातावाद कृपावाद गरौँ भने जस्तो हुन्छ अब साली भएकाले आफ्नो रचना वाचन भनेर बोलाउनु यसबारे म खुसी हुन्छु यस कवि गोष्ठीका म पाउँछु पाउँदैन दिवाकरजीले नथी लाउनु हुने हो कि म सम्बोधन गर्ने कवि गोष्ठीका सभाध्यक्षज्यू नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञगण इलाम नगर प्रमुखज्यू प्राज्ञा रविमान मित्र अन्य सम्पूर्ण महानुभावहरू लता म्याडमले एउटा बाटो खोलिदिनु भएको छ अरूको सृजना पनि सुनाउन पाइने रहेछ भनेर मैले धन्यवाद त्यसैले म तपाईँलाई धन्यवाद दिँदैछु किनभने म त्यही मार्ग पछ्याउँदैछु मैले आफ्नो सिर्जना स्वरको मात्रै लिएर आएको छु आवाजको मात्रै शब्द मैले प्राज्ञा भूपी शेरचनको लिएको छु 2045 सालमा पहिलोपटक इलाम टेक्दाखेरि भूपीले इलामलाई कसरी देख्नु भएको रहेछ उहाँलाई इलामले साह्रै धेरै आकर्षण गर्यो इलामका महानुभावहरू इलाम बस्नेहरूले यो सुनिसक्नु भएको छ म अतिथिगणलाई अलिकति थोरै गाएर सुनाउने प्रयत्न गर्छु आफ्नो वरिपरि भिर पाखर कान्ला भरी आफ्नो वरिपरि भिर पाखर कान्ला भरी
चियारा झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैँ हरियो हरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि अलिअलि इलाम छर्न मन लाग्यो नेपालभरि अलिअलि अलिअलि इलाम छर्न मन लाग्यो। धन्यवाद। खण्डमा रचित कलम शीर्षकको कविता लिएर आएको छु। मेरो घरमा धेरै वाचक भएकोले गर्दा मलाई वाचन आउँदैन। कलम साथ होस् काव्यमा घुलोस् प्रगतिवादको आधारमा रमोस् समय सारको हारमा हिँडोस् अधिक सत्यका भित्र बास होस् भजन लेखी उन् प्रेमले कतै कहर देखि उन् लेखमा सधैँ निडर हुन् सबै देख्छ जे कलम न्यायको मूर्ति हुन्छ रे विनय भाव होस् सन्त साधु झैँ नरम देह होस् मातृका खकै सरल वायु होस् दूरदृष्टिको कलम होस् नयाँ सोच सृष्टिको जलप पाली हुन् दुष्ट ढाली हुन् अमृत पाली हुन् देवदास हुन् कपुर श्वासमा हुन्न आसमा किरण तेजिलो होस् प्रभातमा परम लक्ष्यको साधना बनोस् कलम शास्त्रको अस्त्र यही बनोस् असुर चेतको खेत नष्ट होस् कलम स्वर्गको असरा बनोस् कलम वेदको फेरमा पुगोस् कलम बुद्धका शान्तिमा हिँडोस् बदन दिव्य होस् माथा उच्च होस् कलम राष्ट्रको नित्य प्राण होस् बदन दिव्य होस् माथा उच्च होस् कलम राष्ट्रको नित्य प्राण होस् कलम राष्ट्रको नित्य प्राण होस्। चुहिने भाँडोमा बोकेर विचार उनीहरू क्षितिजमा सुनौलो घाम देखाइरहेछन्। फिक्का हुँदै गएको रगतले लखपतिको झन्डा उचालेर सडक चोक जताततै अट्टहास हाँसो हाँसिरहेछन्। जिन्दाबाद भनिरहेछन्, मुर्दाबाद भनिरहेछन्, जिन्दाबाद भनिरहेछन्, मुर्दाबाद फलाकिरहेछन्। मरेर गएकाहरूको जिउँदो सपनामाथि टेकेर आगत समयको तर्पण गरिरहेछन्। लय हराएर वेदका ऋचाहरूबाट केवल स्तुतिको भक्तिगान सुनिन थालेको बेला हो यो। मान्छेलाई देवत्वमा अनुदित गरेर आस्थाको भ्रमित भजन गाउँदैमा मान्छे कहिले भगवान बन्न सक्दैन। लय नमिलेको धुनमा शब्दहरू थोपरेर उच्चारण गर्दैमा गीत बन्न सक्दैन। थोप्नुहुन्न थियो ऐना अघि उभिएर तिम्रै अनुहार जो लतपत देखिरहेछु छायामा। क्षेत्र भनेर मस्तिष्क जहाँबाट प्रतिशोधको र्याल चुहिँदैछ। आँखाले दूरी ठम्ब्याउन नसकेपछि आफ्नाहरू पनि बिरानो लाग्न थालेको बेला हो यो। मनभित्र अहम र द्वन्द भरिएपछि होस हराएर मान्छेहरू बेहोस बन्दा रहेछन्। सडक किनार जतासुकै बरबराउन थाल्दो रहेछ समय। चिथोरेर आफ्नै चेतनालाई रगतपक्षी बनाएपछि मान्छे शरीरले उभिएको देखिए पनि कुरूप र विचित्र लाग्दो रहेछ। संयमता निक्रिएर क्रोधले टुप्पी लागेपछि आफ्नै आत्मीयहरूमाथि आगो बसाउन थाल्दा रहेछन्। नाता सम्बन्धहरू बिर्सिँदा रहेछन्। भुलेर आफ्नै परिचय कोही अपरिचितहरूको अनुहारमा आफ्नो परिचय भुल्न थाल्दा रहेछ। आफ्नै घर बोलेर आगोमा आग नसकाउनु थियो यो बेला। रखेल्नु थियो छोरा हराएका आमाहरूको संवेदनामाथि। घाम त लागेकै हो, उज्यालो थियो अलिकति तातो पनि। टाँगेर आकाशको बादलीमा कालो पर्दा तिमी आफैले नै हो उज्यालो छेकेको। तिमीले नै हो चिसो पोतेको। नसराप्नु कसैलाई अब, नलगाउनु दाने हात पनि। त्यही चिसोबाट खिया लुट्न थालेको बेला हो यो। फलामले बनेको तिम्रो आदर्श शरीर जीर्ण बनेर कुनै दिन पुरानो महलको निदाल ढले झै
आफ्नै विचारको मजेरीमा ढुल्ने मिलेछ। तिम्रो त्यति बेला तिम्रो शोकमा आँसु झार्ने खोला छेउको बगर बाहेक अरू कोही हुने छैन। खोला छेउको बगर बाहेक अरू कोही हुने छैन। धेरै धेरै धन्यवाद। दाइ त अल्छिलो गर्नुभएको छ। यति राम्रो कविता छ, न त सुनौँ नसुनौँ के गरौँ भनेर बस्नुभएको छ। मलाई धेरै धेरै धन्यवाद। म अलिक फरक ढङ्गले लेख्न चाहन्छु। यहाँ आफ्ना रचनाहरू वाचन गरिएका छन्। छन्द मलाई अत्यन्तै मनपर्छ। यो उपस्थितिलाई हेरेर फाइदा लिने विचार गरेको छु। देवी सर यहाँ हुनुहुन्छ। किन किन चन्द्रमा गलित भई नभमा छरियो, किन किन चन्द्रमा गलित भई नभमा छरियो, किन किन प्रातमा रगतले जगतै भरियो, रवि त रहे यहाँ, रवि त रहे यहाँ, तर रहेन सुरम्य प्रभा, मनुज रहे यहाँ, तर रहेन नि मानवता, मनुज रहे यहाँ, तर रहेन नि मानवता, किन किन अग्निको ज्वलन शान्त भयो क्षणमा, किन किन तापले दहन गर्छ सधैँ मनमा, गगन रह्यो यहाँ, गगन रह्यो यहाँ, तर रहेन नि सुन्दरता, हृदय रह्यो यहाँ, तर रहेन नि मानवता, हृदय रह्यो यहाँ, तर रहेन नि मानवता, किन किन सिर्जना धमिलियो जनका मनमा, किन किन तिर्सना अमिलियो छलका धनमा, कदम रहे यहाँ, कदम रहे यहाँ, तर रहेन सुमार्ग कतै, बदन रहे यहाँ, तर रहेन विनोद कतै, बदन रहे यहाँ, तर रहेन विनोद कतै, अब त बिलापको लहर चल्छ कि छैन घर, अब त